अमरावतीज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। हाम्रो अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम अहिलेलाई सकिएको छ। यदि कोही हाम्रा विशेष अतिथि अतिथिहरू आउने क्रम जारी भएको खण्डमा म यसलाई पुनः सुचारू गर्ने जमर्को गर्नेछु। अनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म यसरी नै अतिथिको आसन ग्रहण गर्ने कार्यक्रमलाई निरन्तरता दिनेछु पछि, तर अहिलेलाई भन्नको लागि धेरै भए पनि दिउँसो भोलि कार्यक्रममा आयोजना गर्न गइरहेका छौँ। त्यसैले आजको यस कार्यक्रममा यहाँहरू सबैले अब जुन कार्यक्रम सफल गर्नको लागि पाल्नुहुने सम्पूर्णलाई मर्सङ हङकङको तर्फबाट विशेष स्वागतका साथ तपाईँहरू आजको यस कार्यक्रममा मनोरञ्जन भरपूर मनोरञ्जन लिनुहुनेछ र तपाईँको जुन एउटा भैलो दिएर तपाईँले एउटा दान दिएर धर्म पुण्य पनि कमाउनुहुनेछ भन्ने विश्वासका साथ मेरो व्यक्तिगत तर्फ यसपछि म स्वागत मन्तव्यतिर जाँदैछु र शुभकामना वार्तालापमा शुभकामना मन्तव्यतिर र शुभकामना मन्तव्य दिनको लागि पूर्ण वर्ष महाज हङकङका अध्यक्ष आज हङकङको व्यस्त समय र वातावरणलाई हेर्दै मनोरञ्जन दिनै भए पनि महर्ष हङकङद्वारा आयोजित पहिलो कार्यक्रम राजदेश मगर सङ्घको कार्यक्रमलाई सफल पार्नको लागि पालन हुने सम्पूर्ण उपस्थित गुवामा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम धेरै भए पनि कुल मगर समाज सङ्घ र मेरो व्यक्तिगत तर्फबाट विजयादशमी तथा दिवाली राष्ट्रिय उपलक्ष्यमा यहाँ सम्पूर्ण सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छु। साथै आजको यस महोत्सवद्वारा आयोजित सांस्कृतिक पर्व नेपालीहरूको सांस्कृतिक पर्व देउसी भैलो कार्यक्रम भव्य रूपमा सफल होस् र यस समय एकदमै अहिलेलाई नभएको र छिटोभन्दा छिटो घर जानुपर्ने परिस्थिति जनाउँदै उहाँले मकर सङ्क्रान्तिलाई यो देउसी भैलो स्वरूप $521 दिनुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद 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 छ सचिव कार्यक्रम सञ्चालकज्यू महासचिवज्यू मैले बिर्सेँ सम्बोधन गर्नलाई आजका प्रमुख अतिथिज्यू अध्यक्षज्यू हाम्रा